आसन्न लगानी सम्मेलनका लागि सरकारले तयारी तीव्र गरेको छ। विभिन्न समूहसँग छलफल, विदेशी प्रतिनिधिमण्डल तथा कूटनीतिक नियोगसँग भेटवार्ता र आवश्यक कानून संशोधन लगायत गतिविधिले लगानीकर्ता तान्ने माहौल सरकारले सिर्जना गरेको देखिन्छ। सम्मेलन प्रभावकारी भन्नेमा आशंका कायमै रहेका बेला सरकारले विभिन्न 10 ऐन समेत संशोधन गरेको छ। यसपटक संसद अधिवेशन कायम नरहेकोले सरकारले अध्यादेश मार्फत ती ऐन संशोधन गरेको छ। लामो समयदेखि लगानीका लागि बाधक भनिएका 10 ऐनका केही प्रावधानहरू एकमुष्ट संशोधन गर्ने गरी सरकारले अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको हो। यही वैशाख 16 र 17 गते काठमाडौँमा हुने लगानी सम्मेलनमा विदेशी तथा स्वदेशी निजी क्षेत्रका लगानीकर्ताको ध्यान तान्न सरकारले आवश्यक कसरत गरिरहेको छ। विदेशी लगानीकर्तालाई आकर्षित गर्नका लागि दुई तथा बहुपक्षीय लगानी सुरक्षा सम्झौता सम्बन्धी प्रावधान समेत राखेर सरकारले यसपटक लगानीकर्ताका माग सम्बोधन गरेको देखिन्छ। यसअघि 2073 र 2075 सालमा भएका लगानी सम्मेलनमा नै सरकारले ती प्रतिबद्धता गरेको भए पनि कार्यान्वयन हुन सकेको थिएन। लगानी सम्बन्धी ऐन संशोधन र लगानी सुरक्षा सम्झौताको विषयमा यसपटक सरकारले निजी क्षेत्रसँगको सहकार्यमा नै काम गरेको छ। तर निजी क्षेत्रले उठाउँदै आएको दोहोरो कर अन्त्यको विषयमा भने सरकार कुनै निष्कर्षमा पुग्न सकेको छैन। दोहोरो कर नीतिका कारण स्वदेशी तथा विदेशी लगानीकर्ता निरुत्साहित हुँदै आएका छन्। यो हटाउने बारे विभिन्न छलफल भए पनि सरकारले कुनै निर्णय गरेको छैन। लगानी बोर्डले लगानी सम्मेलनमा प्रस्तुत गर्न 148 परियोजना सम्बन्धी प्रस्ताव तयार पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा मंगलबार बसेको बोर्ड बैठकले लगानी सम्मेलनका लागि प्राविधिक समितिबाट सिफारिस भइआएका 148 आयोजनाहरूलाई सोकेसमा प्रदर्शनीमा राख्नका लागि स्वीकृति दिएको हो। निजी क्षेत्रलाई समेत प्राथमिकता दिएर तयार पारिएको उक्त प्रस्तावमा केही परियोजनाहरू छुटेको भए थप गर्न पनि प्रधानमन्त्रीले बोर्डलाई निर्देशन दिएका छन्। बैठकले वासिङ नारायणी सिमेन्टको थप लगानी सम्बन्धी प्रस्ताव पनि स्वीकृत गरेको बोर्डका प्रवक्ता पदुम्न प्रसाद उपाध्यायले बताएका छन्। उक्त उद्योगले बिना स्वीकृति 6,63,40,00,000 थप लगानी ल्याएकोले अन्यल छाएको थियो, तर बोर्डको बैठकले उक्त लगानी स्वीकृत गरेको हो। लगानी स्वीकृति सम्बन्धी एउटा विषय थियो, त्यसमा वासिन सिमेन्ट नारायणी सिमेन्ट परियोजनाको थप लगानी सम्बन्धी विषयमा अलिकति समस्याहरू थिए, त्यसलाई निराकरण गर्नको लागि एउटा समिति गठन भएको थियो। अस्ति 57 बोर्ड बैठकले त्यो समिति गठन गरेको थियो, त्यसलाई 15 दिनको म्याद दिएको थियो। त्यसले चाहिँ अध्ययन गरेर एउटा प्रतिवेदन बुझायो, त्यो प्रतिवेदनका आधारमा लगानी स्वीकृति दिन उचित हुन्छ भन्ने प्रतिवेदनको आधारमा चाहिँ बोर्डले त्यस्तो निर्णय गरेको छ। उहाँहरूले जुन लगानी स्वीकृतिको लागि प्रस्ताव गर्नुभएको थियो त्यसलाई चाहिँ हामी यो बोर्डले चाहिँ स्वीकृति गर्ने भन्ने कुरा एउटा त्यो निर्णय भएको छ। त्यस्तै गरेर अर्को यो डाबर नेपाल प्राइभेट लिमिटेडले जुन इन्भेस्टमेन्ट डाइभर्सिफिकेसन गर्ने र अनि प्रोडक्ट डाइभर्सिफि इन्भेस्टमेन्ट थप्ने र प्रोडक्टलाई चाहिँ डाइभर्सिफिकेसन गर्ने भन्ने जुन परियोजना यो अहिले सम्झौता गर्ने भन्ने जुन अहिले लगानी सम्मेलनमा उसले प्रस्तावित गरेको थियो, त्यो अनुसार यो अहिले अब यो वार्ता समिति गठन भएको छ। त्यो वार्ता समितिले यो पिआइएको काम अगाडि बढाउने भन्ने निर्णय भएको छ। त्यस्तै गरेर अर्को विषय भनेको महत्त्वपूर्ण विषय यो लगानी सम्मेलनमा जुन 148 आयोजनाहरू सोकेस गर्ने भन्ने कुरा छ, त्यसमा प्राविधिक समितिले जुन निर्णय गरेर सिफारिस गरेको 148 परियोजना छन् तिनलाई चाहिँ बोर्डले अब सोकेस गर्न लिएर जान उपयुक्त छ भनेर यसको निर्णय भएको छ। यसमा चाहिँ अब 20 युआई कल गर्ने र अरू मार्केट साउन्डिङ र सोकेसिङका परियोजनाहरू, निजी क्षेत्रका परियोजनाहरू लगायत 148 परियोजनाहरू छन्। बोर्ड बैठकमा प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्र र सरकारबीच गुणात्मक सहकार्य हुने पर्नेमा जोड दिएका छन्। निजी क्षेत्रलाई विश्वासमा नलिएसम्म देश विकासमा सरकारले केही गर्न नसक्ने बताउँदै उनले निजी क्षेत्रबीचको सहकार्य बलियो बनाउने बताएका थिए। प्रधानमन्त्री प्रचण्डले बैठकमा नेपालमा लगानीको क्षेत्रमा देखिएको बाधा हटाउन निजी क्षेत्रले प्रयास गर्नुपर्ने र निजी क्षेत्रका समस्या सरकारले समाधान गरिदिने वचन दिएको प्रवक्ता उपाध्यायले जानकारी दिए। यो निजी क्षेत्रलाई आकर्षित नगरिकन यो राष्ट्रको विकास हुँदैन। विश्व परिवेशमा हेर्दाखेरि जुन देशमा निजी क्षेत्रलाई पर्याप्त लगानीका सम्भावनाहरू उजागर गरेर उनीहरूका बाधा अवरोधहरू फुकाइएको छ, त्यस्ता देशमा चाहिँ राम्रो विकास भएको देखिएको छ। त्यसकारण नेपालमा पनि लगानीका क्षेत्रमा देखिएका बाधाहरू हटाउनको लागि निजी क्षेत्रले प्रयास गर्नुपर्छ र त्यो निजी क्षेत्रलाई सपोर्ट गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको आशय रहेको थियो। त्यस्तै गुणात्मक सहकार्य भन्नुभयो, निजी क्षेत्र र सरकारको बिचमा चाहिँ गुणात्मक पब्लिक प्राइभेट पार्टनरसिपको जुन सहकार्य हुनुपर्छ त्यो भयो भने मात्रै
देशमा विकासका सम्भावनाहरू अझै उजागर हुँदै जान्छन् भन्ने चाहिँ उहाँले कुरा राख्नुभयो। र यो जबसम्म निजी क्षेत्रलाई यो विकासको सम्बन्धमा विश्वासमा लिइँदैन, विश्वासमा नलिँदासम्म लगानीका सम्भावनाहरू अथवा देश विकासको जुन यो उद्देश्य तय गरिएको छ त्यो उद्देश्य चाहिँ एचिभ नहुन हुन सक्दैन भन्ने उहाँले निर्देशन दिनुभएको छ। यो परियोजना सोकेसका सम्बन्धमा पनि उहाँले जुन अहिलेसम्म लगानी बोर्डको कार्यालयले परियोजना सोकेसका लागि जुन होमवर्क गृह कार्य गरेको छ त्यसका लागि धन्यवाद पनि उहाँले दिनुभयो। र अब लगानी सम्मेलनको जुन तयारी भएको छ त्यो सम्बन्धमा अझै तीव्र गतिमा अझै जति गर्न सकिन्छ त्यो गर्नलाई पनि निर्देशन पनि दिनुभयो। सरकारद्वारा संशोधन गर्न लागि ऐनमा विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, वन ऐन 2076, औद्योगिक व्यवसाय ऐन 2076, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, वन्यजन्तु संरक्षण ऐन 2029, जग्गा प्राप्ति ऐन 2034 र विद्युतीय कारोबार ऐन 2063 रहेका छन्। अर्थमन्त्री वर्षमान पुण्डी अध्यादेश सबै दलसँगको सहमतिमै ल्याइएको बताएका छन्। कुनै राजनीतिक दल सरकार र गठबन्धन विशेषको लगानी सम्मेलन नभएकोले देशको हित हुने काममा सबै राजनीतिक दलहरू एक ठाउँमा रहेको उनको भनाइ छ।